भुटारी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर राय माझीलाई तीन दिन हिरासतमा राख्न अनुमति दिएसँगै बयान लिने काम सुरु भएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले रायमाझीलाई तीन दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिए लगत्तै उहाँको बयान सुरु भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय उप न्यायाधिवक्ता सहित जिल्ला प्रहरी परिसर काठमाडौँमा मुद्दा शाखाका डिएसपी निरञ्जन भट्टसहितको टोलीले उहाँको बयान लिएको छ। यो मुद्दामा बुधबारसम्म अनुसन्धान सकेर फाइल तयार पार्नुपर्ने भएकोले बयान सुरु गरिएको जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। नेकपा एमालेका सचिव समेत रहनुभएका रायमाझी अर्घाकाँचीबाट निर्वाचित सांसद हुनुहुन्छ। पक्राउ पूर्जे जारी भएपछि रूपन्देहीबाट फरार भएका रायमाझी एघारौँ दिनमा काठमाडौँबाट पक्राउ पर्नु भएको हो। यो प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 13 पुगेको छ। प्रहरीले यसअघि पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडसहित नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, नेकपा एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गृहका नायिक भनिएका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर थुलुङ राई लगायत 12 जनालाई पक्राउ गरिसकिएको छ।